गाई जात्रा हाम्रो संस्कृति परम्पराको धरोहर मात्रै होइन, यो स्वतन्त्रताको प्रतीक पनि हो। मुलुकको राजनीतिक विकृति, विसङ्गति, सामाजिक विकृति, विसङ्गति विरुद्धको ज्वलन्त आवाज उठाउने पर्व पनि हो र यो स्वतन्त्रताको प्रतीक पनि हो। यसै सन्दर्भमा आज हामीलाई अलिकति हास्य व्यङ्ग्य शैलीमा अलिकति गाई जात्रे वार्ता गर्न पनि मन लागेको छ। आजको यो समाचार बुलेटिनमा यतिखेर प्रत्यक्ष संवादमा जोडिनु भएको छ हास्य व्यङ्ग्यकार, हास्य व्यङ्ग्य कलाकार, एकदमै परिचित कलाकार मनोज गजुरेल। उहाँसँग हामी कुराकानी गर्नेछौँ। मनोजजी, स्वागत छ तपाईँलाई इमेज समाचारमा। नमस्कार। हास्य व्यङ्ग्यको इन्धनले चल्ने मनोज गजुरेललाई इमेज च्यानलको इन्धनले चल्ने जगदीश खरेलको यात्रामा स्वागत छ। यो रेल चाहिँ जोडिएछ। गजुरेल, खरेल, पोखरेल, अरू कतिवटा रेलहरू चाहिँ नि यो देशमा अब चल्ने हुन् 2-4 वर्षभित्र। हो, दुईटा रेल भइरहेकोलाई रेलको मात्रै कुरा नगरौँ जगदीशजी। यो थापाहरूको पनि हामीले सम्झनुपर्छ। त्यहाँ स्टुडियोमा अर्को मित्र थापा हुनुहुन्छ भन्ने कुरो भर्खर थाहा पाएँ मैले। हजुर, मनोज गजरेलज्यू, यहाँ त लामो समयदेखि यो हास्य व्यङ्ग्य क्षेत्रमा सक्रिय हुनुहुन्छ। यहाँहरूको मूल विषय चाहिँ राजनीति, राजनीतिक व्यक्तित्व, समाजमा देखिएका विकृति विसङ्गतिहरू रहेका छन्। यस्तो किन हुन्छ? यस्तो नहोस् भन्ने हाम्रो चाहना हो। नेतालाई सम्मान गर्न पाइयोस्, मन्त्रीहरूको अभिनन्दन गर्न पाइयोस्, हामी अर्कालाई व्यङ्ग्य गरेर उल्टा पुल्टा कुरा मात्रै गरेर जीविकोपार्जन गर्ने दिन हटोस् र हामी एउटा नेता र कलाकार बीच बडो सुमधुर सम्बन्ध रहोस् भन्ने अपेक्षा राख्छौँ। तर जगदीशजी, थापाजी, के गर्ने, हाम्रो नेतृत्वले हामीलाई बाध्य बनाउँछ कि हामी बाङ्गा कुरा गरौँ। उहाँहरूले सोझो काम गरिदिने हो भने हामी बाङ्गा कुरा गर्दैनौँ, सोझै कुरा गरेर हँसाउँछौँ। मनोजजी, अब केपी ओलीले देख्नु भएको सपना जुन छ र उहाँको चुनावी घोषणापत्र जुन छ, त्यो घोषणापत्र अनुसार साँच्चीकै मुलुकमा चाहिँ समृद्धि भयो र जनताको चाहिँ नि जीवनमा खुसियाली छायो भने त तपाईहरूको रोजीरोटी बन्द हुने अवस्था त हुँदैन? तपाईँको जीविका कसरी चल्छ त? त्यस्तो हुँदैन। हाम्रो प्रधानमन्त्रीजी, हाम्रा मन्त्रीहरू त्यति कृतज्ञ हुनुहुन्न जसले राम्रो गरेर समृद्ध बनाएर हामीहरूलाई विषय नदिएर हामीलाई भोकै बनाउने अवस्था उहाँहरूले पार्नुहुन्न। उहाँहरूले हामीले यति धेरै विषय दिनुभएको छ, दिनुहुनेछ र दिइरहनुहुनेछ। हामी यो ठोकुवा गर्छौँ, किनभने योभन्दा पहिलाका सरकारहरूबाट पनि हामीले त्यस्ता विषय थुप्रै पायौँ, किनभने उहाँहरू हामी हास्य व्यङ्ग्य कर्मीहरूलाई माया गर्नुहुन्छ। र अहिलेका प्रधानमन्त्रीज्यूबाट पनि हामीले मन्त्रीहरूबाट नै पाएका छौँ। भलै विषयवस्तु थुप्रै छन्, थुप्रै थिए, तर अधिकांश विषयवस्तु उहाँ स्वयंले भ्याइदिनु भएको हुनाले हामी यो पटक रेस्ट बस्या हौँ। तर विषयवस्तु नभएर हामी भोकै मर्ने स्थिति उहाँले ल्याउनुहुन्न, म विश्वस्त छु। बेलामा मनोजजी, तपाईँको र अहिलेको हाम्रो प्रधानमन्त्रीको प्रत्यक्ष भेटघाट संवाद भइरहेको छ। यस्तो बेलामा तपाईँ कहिलेकाहीँ प्रधानमन्त्रीलाई त भन्नुहुन्न हाम्रो रोजीरोटी, हाम्रो चाहिँ नि अलिकति जीवन चलाउने बाटो पनि खोज्न आँट्नु भएको छ, जताततै रमाइलो कुरा मात्रै गर्नुहुन्छ, हाम्रो पनि त भविष्यको सवाल छ भनेर सोध्नुहुन्न? सोध्छु, तर उहाँले भन्नुहुन्छ अब तपाईँहरू वर्षमा 2-3टा कार्यक्रम ल्याउनुहुन्छ, रिहर्सल गर्नुहुन्छ, एउटै कार्यक्रम दोहोऱ्याउनुहुन्छ, म दिनदिनै नयाँ टुच्चा दिइरहेको हुन्छु। तपाईँ कलाकार कि म कलाकार? अब मनोजजी, तपाईँको व्यक्तिगत क्षमताको कुरा गर्ने हो भने तपाईँका यति धेरै प्रशंसकहरू छन्, यति धेरै फ्यानहरू छन्। विशेष गरेर हामीले पनि तपाईँलाई हेर्दाखेरि तपाईँ केपी ओलीको रूपमा आउनुहोस्, तपाईँ प्रचण्डको रूपमा आउनुहोस्, तपाईँ देउबाको रूपमा आउनुहोस्, तपाईँ मोदीको रूपमा आउनुहोस्, तपाईँ ट्रम्पको रूपमा आउनुहोस्, जुन रूप, शैली र लवसाथ आउनुहोस्, त्यो हेर्दा झुकिन्छन् मान्छे, हो कि क्या हो भनेको जस्तो लाग्छ। त्यो क्षमता विभिन्न खालको चाहिँ नि यो खालको चाहिँ नि क्षमता तपाईँलाई कहाँबाट आउँछ? तपाईँको चाहिँ स्रोत के हो? हामी हास्य व्यङ्ग्य कलाकारको स्रोत नयाँ के पनि होइन। जनताले चिन्तन गरेका, जनताले भोगेका, जनताले अपेक्षा गरेका विषयवस्तुलाई हामी टपक्क टिप्छौँ, त्यसमा हास्य व्यङ्ग्यको लेपन लाउँछौँ र रङ्गीन बनाएर जनतालाई फर्काइदिन्छौँ। यसमा जनताको सर्वाधिकार सुरक्षित छ। यो भयो कूटनीतिक जवाब। त्यसमा अलिकति गजुरियल जवाब त हाल्नै पर्ने हुन्छ। मेरो अनुहार, मेरो हाउभाउ, मेरो शरीर
नेपालका र विश्वका थुप्रै नेताहरूसँग मिल्छ, त्यसमा मेरा हजुरबाको या मेरा पिताको दोष छैन, किनभने म जन्मेकै साल पिताजी मृत्यु हुनुभएको। सायद अब म जस्तै मिल्नुका पछाडि अरू कुनै कारण होला, जैविक कारण छैन। मैले यो कुरो यहाँ जानकारी गराएँ। मनोजी, अब यसो गरौँ न, तपाईँसँग नै यो वार्ता भइराख्दाखेरि अलिकति रमाइला वार्ता पनि गरौँ न आज, है? रमाइलो जवाफ थियो जगदीशजी। हजुर, यो पनि रमाइलो जवाफ थियो नि? होइन, रमाइलो थियो, पक्कै पनि जैविक कुरा पनि जोड्नुभयो। बुबा चाहिँ नि खसेता पनि तपाईँसँग भएको क्षमता आफ्नो ठाउँमा छँदैछ, तर आज अलिकति रमाइलो वार्ता तपाईँसँग पनि के गर्न मन लागेको छ भने, आज म एउटा साह्रै गम्भीर प्रश्न यहाँलाई सोध्छु। प्रधानमन्त्री केपी ओलीको रूपमा शैलीमा यहाँले जवाफ दिनुहोला। प्रधानमन्त्रीज्यू, 6 महिना हुन लाग्यो, कुरा धेरै गर्नुभयो, काम अझै पनि हुन सकेको छैन, जनता चाहिँ नि दिगदार अवस्थामा छन्, जे गर्छु भन्नुभयो थियो त्यो केही पनि गर्न सक्नु भएन, किन यस्तो प्रधानमन्त्रीज्यू? अब यहाँ केही धुर्मुसेहरू, केही गजुरेलहरू व्यङ्ग्य गर्दै थिए, हुँदा हुँदा अब यहाँ केही खरेलहरू, केही थापाहरू पनि व्यङ्ग्य गर्न आएका छन्। तर के बुझ्नुपर्छ भने सरकारसँग रातारात परिवर्तन गर्ने जादुको छडी छैन, जादुको छडी छैन, दाजुको छडीले काम गर्दैन। अहिले यति बुझ्नुहोस्। अब प्रचण्डको शैलीमा जवाफ दिनुहोला। मने तपाईँको प्रश्न आउँदै हो कि यही प्रश्न? म प्रश्न गर्दैछु। हजुर, प्रश्न गर्दैछु। तपाईँले त्यत्रो क्रान्तिकारी पार्टी पनि आखिरमा ओलीकै पोल्टामा सुम्पनु भयो है? राजनीति त गजबको विषय रहेछ नि प्रचण्डज्यू। मने हामी जुन ढङ्गले मन एउटा क्रान्तिकारी छलाङ मारेर एमालेमा विलिन भयौँ या हामी एकीकृत भयौँ, यसमा मलाई के लाग्छ भने कार्ल मार्क्सको ठुलो योगदान छ। मने कार्ल मार्क्सले मार्क्सवादको प्रतिपादन गरेर जुन भौतिक आवश्यकताको पूर्तिको काम चाहिँ गर्नुभयो, तर मान्छे सबै चिजले पुगिसरी आएपछि पनि केही न केही अभाव हुँदो रहेछ। त्यो चाहिँ मार्क्सवादले पूर्ति गर्न नसक्या हुनाले पूर्वमा रहेको ध्यान, योग र धर्मसँग जोडिन पनि हामीले मने वामपन्थीहरू एक भएर मने एकपा बनाएका हौँ। तपाईँलाई भ्रम नपरोस्, यो पार्टीको नाम नेकपा भनेर, यो एकपा हो। एकपा भनेको एक जमानाको कम्युनिस्ट पार्टी, अहिलेको चाहिँ के हो आफै बुझ्नुहोस् भन्ने हाम्रो ठम्याइ छ। अब नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यू पार्टी त्यत्रो चुनावमा पराजित भयो, तैपनि नेतृत्व छोड्नुहुन्न। रामचन्द्र पौडेल, अरू धेरै पार्टी, यत्रा नेताहरू छन्। कहिलेसम्म हो यो भनेको तपाईँले यो कहिले नछोड्ने, नमरिन्जेलसम्म नछोड्ने भन्ने पनि हुन्छ? ए बाबा, भनेदेखिलाई मान्छेले कति वाक्क लाग्यो भनेदेखिलाई बिहानदेखि सबै कलाकारले पनि मलाई नै व्यङ्ग्य गर्ने, भनेदेखिलाई अब यो पत्रकारले पनि मलाई नै व्यङ्ग्य गर्ने। बाबा रामचन्द्र पौडेल भनेर भनेर सोध्नुहोस्, अब के बेला भनेर सोध्नुहोस्। बिहानदेखि मतलब किचकिच गरेर यो 3 दिनदेखि मलाई खाएर पनि पाएको छैन, आर्जुको पनि किचकिच, यसको पनि किचकिच भनेदेखिलाई उता गगनको किचकिच। मलाई भनेदेखि तिम्रो प्रश्न वाक्क लाग्छ, म अहिले तिमीसँग बोल्न चाहन्न राखेको भनेदेखि बाबा। होइन सभापतिज्यू, तपाईँले बोलेको खासै बुझिएन हामीले। अब के बोल्नुभयो, के बोल्नुभयो? ए बाबा, भनेदेखिलाई मैले बोलेको मै बुझ्दिनँ, तिमीलाई कसरी बुझाउँ भाइ भनेदेखिलाई। अब बिमस्टेकको चाहिँ नि सम्मेलन हुँदैछ मनोजी। अब भारतीय प्रधानमन्त्री मोदी पनि आउँदै हुनुहुन्छ। अब सम्भवतः के थाहा, अब चाहिँ बिमस्टेक सम्मेलनलाई अमेरिकाका राष्ट्रपतिले चाहिँ नि उहाँ व्हाइट हाउसबाट पनि हेरि नै राख्नुहुन्छ होला। अब अलिकति प्रधानमन्त्री ओलीसँग भारतीय प्रधानमन्त्रीको अपेक्षा के हुन सक्छ होला, अलिकति चाहिँ नि मोदी शैलीमा बताइदिनु पर्यो। आज बिहान मात्र मैले मोदीजीसँग फोनमा सम्पर्क गरेँ जगदीशजी। हजुर, गाई जात्राको उपलक्ष्यमा मोदीजीलाई मैले सोधेँ, मोदीजी दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क भन्ने प्रभावकारी संगठन हुँदाहुँदै ये दूसरा बिमस्टेक भन्ने क्यों चाहिए? मैले सोधेँ, मोदी जी सार्क हुँदाहुँदै ये बिमस्टेक क्यों चाहिए? मोदीले भने, मित्रों हिंदुस्तान के लिए रिमोट से चलाने वाला दूसरा ऑर्गेनाइजेशन चाहिए। मैंने सोधे मोदी जी लाई, मोदी जी आप चौथी बार नेपाल आ रहे हैं, बताइए नेपालियों के लिए क्या नई उपहार लेके आए हैं? मोदी जी ले भने, मित्रों
हमारे हिंदुस्तान और नेपाल के बीच में एकता हो, नेपाल भी हिंदुस्तान हो, तो इससे बड़ा उपार कुछ नहीं हो सकता है। मैंने बोले मोदी जी ये ऐसा बात मत कीजिए, हमारा नेपाल नेपाल रहेगा, हिंदुस्तान रहने से हमारा क्या फायदा होता है। मोदी जी ने भने मित्रों, अगर नेपाल हिंदुस्तान हो तो आप लोग पल्सर बाइक चढ़ने दाम में कार में दौड़ सकते हो। मैंने बोले मोदी जी आपका कार, आपका पल्सर आपके साथ ही रखिए, हमें स्वतंत्र और सार्वभौम रहना छोड़ दीजिए। ऐसा होगा तो होगा, नहीं होगा तो मकै का होगा। मनोज जी, अर्को पनि एउटा चाहिँ सोध्नै पर्यो। अब उत्तर कोरियाली नेता किम जोङ उन र चाहिँ नि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प बीच चाहिँ नि सिङ्गापुरमा चाहिँ नि भेटवार्ता भयो। अब कम्युनिस्ट मुलुकै छ हाम्रो पनि, अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। अब सम्भवतः केपी ओलीले डोनाल्ड ट्रम्पलाई पनि त निम्ता गर्नु होला नि, नेपालमा बोलाउनु होला, बोलाउनु भयो। अब ट्रम्पले के जवाफ दिनुहुन्छ होला? ओके जगदीश जी, गाई जात्रामा छौँ हामी। अब तपाईँले कम्युनिस्ट मुलुक कमरेडहरू भनिहाल्नुभयो, यसमा मेरो नियमापत्ति छ, मेरो भिन्न मत छ। नेपालमा सबै सरकारमा गएका सबै मुड्की उज्याउने कमरेड हुँदैनन्। कमरेडका 4 प्रकारका हुन्छन्, त्यसले गर्दा कमरेड को हो को होइन आफै खुट्याउनुहोस्। एउटा कमरेड भनेको कमरेड सहयात्री सहयोगी, जुन वास्तविक कम्युनिस्टहरूले युज गर्छन्, त्यो एउटा कमरेड। अर्को नम्बर 2 कमरेड, कमरेड रेड भनेको रातो, रातो भनेको क्रान्तिकारिता, जसको क्रान्तिकारिता एकदमै कम हुन्छ त्यो पनि कमरेड। अर्को कमरेड, रेटै कम भइसक्यो, जनताले पत्याउनै छोडिसके, कमरेड। नम्बर 4 कम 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 रेट, कमरेड कमरेड। यी सबैभन्दा मलाई चाहिँ अम्लेट मिठो लाग्छ, नम्बर 1। त्यसले गर्दा कमरेडको शब्दको हामीले यसरी अलिकति पुनर्व्याख्या गर्नु जरुरी छ। डोनाल्ड ट्रम्पलाई नेपालमा ल्याएर मैले एकपटक अलिकति नेपाली भाषाको ज्ञान, विश्वको भूगोलको ज्ञान र विश्वका देशहरूको नाम सिकाउन मन लागेको छ। तपाईँले थाहा पाउनु होला, यो गाई जात्रे रिपोर्ट होइन जगदीशजी, सँगसँगै थापाजीको नाम बिर्सेँ मैले, किशोर राजेन्द्र जङ थापा, उहाँलाई पनि सम्बोधन गरेँ फेरि। फेरि राजेन्द्रजीले कहाँ मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ भन्ने ठाउँमा यी रेल 2टा मिलेका छन्, म थापालाई त थाहा नै नपाए जस्तो गर्दैछन् भन्नु होला। राजेन्द्रजीलाई नै सम्बोधन गरेँ। डोनाल्ड ट्रम्पले नेपालको नाम गल्ती मात्र उच्चारण गरेनन्, गलत अर्थ लाग्ने गरी उच्चारण गरेछन्। नेपाल होइन, रियल घटना निप्पल भन्दैछन्, निप्पल। भुटानलाई बटन भन्दैछन्। मैले ट्रम्पलाई सोध्नेवाला छु, मिस्टर ट्रम्प, क्यान यू टेल द नेम अफ क्यापिटल सिटी अफ नेपाल? नेपालको क्यापिटल सिटीको नाम तिमी भन्न सक्छौ? ट्रम्पले भन्ने छ, oh I know very well the capital city of Nepal is Kathmandu. Thank you Nepal, thank you Kathmandu. म भन्छु ट्रम्प, no Kathmandu, this is Kathmandu. ट्रम्प मान्दैन, no, that is fake. That is absolutely fake. This is Kathmandu. Kathmandu? Why Kathmandu, Mr. Trump? Trumpले भन्छन्, because this is Kathmandu. Because काठमाडौँको मान्छे cat can do, यानी कि बिरालोले दिशा गरेर पुर्न सक्छ, but man cannot do. That's why this is Kathmandu. Thank you Nepal, thank you Nepalese, thank you Nepal, incredible, amazing, thank you guys, Jatra, thank you. हजुर, यो क्यारिकेचरको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब अन्तिममा एउटा क्वेसन पनि यहाँलाई राख्नु, पछिल्लो समयमा यो हाँसीबेङ्गे विधाको यो प्रभाव बढ्दै रहेको छ, यस क्षेत्रमा लाग्नेहरूको सम्मानित पनि भइरहेका छन्। अहिले उनीहरू अब पहिला सुरुमा चाहिँ प्रहसनबाट सुरु भएको, त्यसपछि स्टेज सोहरूमा गयो, टेलिफिल्ममा गयो र अहिले सिनेमामा आइसकेको छ हाँसीबेङ्गे क्षेत्र। यो अब कता जाला? यही नै अहिलेको प्रगति हेर्दाखेरि चाहिँ एक्सट्रिम अवस्थामा छ कि अझै प्रगति होला वा अझ तल जाला, अवरोहतिर जाला? के समीक्षा गर्नुहुन्छ तपाईँ? म एकदम अगाडि देख्छु, भविष्य सुन्दर छ। केही वर्ष अघिसम्म एउटा घटना सम्झिन्छु, राजेश जङजी, म किशोर जङ, हजुर किशोर जङजी, आइएम सरी,
किशोर, तपाईँ सधैँ किशोर रहनुहोला, उमेर जति ढल्के पनि मेरो शुभकामना छ र तपाईँको प्रश्नको जवाफ म यही दिन्छु। आजभन्दा केवल 20 वर्ष अगाडि जब म भर्खर कलाकारितामा लागेको थिएँ, मैले पत्रकारिता विषयमा ब्याचलर पास गरेपछि म मेरो रिलेटिभ कहाँ लड्डु लिएर गएँ कि म पास भएँ भनेर। भाउजूलाई लड्डु दिएँ, आफन्तलाई सोधेँ, भाउजू बाबु नानीको पढाइ कस्तो छ? भाउजूले भन्नुभयो, बाबु छोरीको त राम्रै छ, तर यो छोरो पढ्दैन, साह्रै अल्छी भयो, यो गए गुज्रे भइसक्यो, यो पनि तपाईँ जस्तै बन्ला जस्तो छ भन्नुभएको थियो। तर आज युग परिवर्तन भएर प्रधानमन्त्री, परराष्ट्र मन्त्री, सरकारका विभिन्न निकायहरू, मानवाधिकार कर्मीहरूले देशको कुनै पनि इस्युमा बोल्नु पर्दा आफ्नो विचार राख्न हास्य व्यङ्ग्य कलाकारलाई पनि बोलाउनुहुन्छ। तपाईँको मत के छ, यसलाई हामी कसरी जाउँ? बिस्तारै बिस्तारै हास्य व्यङ्ग्य मनोरञ्जनको माध्यम मात्रै नभएर समाज रूपान्तरणको पनि माध्यम भइरहेको छ। यसले सामाजिक दायित्वबोध गरिरहेको छ। तर हामी कलाकार चाहिँ कति त्यो जनताले र राज्यले दिएको रिकग्निजेसनलाई कति सम्बोधन गर्न सकेछौँ हामीले सोच्नु जरुरी छ। फाइनेन्सियली त, आर्थिक हिसाबले त हामी वास्तवमै यो कलाकारिताको क्षेत्रमा राम्रो कमाइ गर्ने, सम्मानित स्थान प्राप्त गर्ने, सबभन्दा बढी विदेश डुल्ने, सबभन्दा बढी चर्चा र भाइरल हुने भन्ने हुन्छ नि अहिले यो सामाजिक सञ्जालको भाषामा, हास्य व्यङ्ग्य कर्ममै हुन्छ। तर हामी जिम्मेवार हुनुपर्छ। अहिले सरकारले जुन नयाँ मुलुकी ऐन ल्याएको छ, खास गरी यो फोटो जोड्न नपाइने, यसो गर्न नपाइने, त्यसो गर्न नपाइने, म आशा गर्छु यो नियम सामाजिक सञ्जालमा अराजकता फैलाउनेलाई हो, हास्य व्यङ्ग्य मार्फत समाज रूपान्तरण गर्नेलाई होइन। म राज्यबाट पनि यही अपेक्षा गर्छु। हस् मनोजजी, यो समय अनि संवाद अनि तपाईँको रमाइलो प्रस्तुति, त्यसको साथमा केही संवेदनशील वार्ताको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद इमेज च्यानललाई, धन्यवाद, नमस्कार। यो यसको इमेज यतिकै राम्रो भइरहोस्। जय इमेज। उहाँ हुनुहुन्थ्यो हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेल।